मुलुकको शोधनान्तर घाटा 1 महिनामै 11 अर्बले बढ्यो। कान्तिपुर समाचारमा आज महँगी सीमा बाहिर पुगेको राष्ट्र बैंकको पछिल्लो प्रतिवेदनको निष्कर्ष। यससँगै आज हामीसँग हुनेछ आउँदो स्थानीय निर्वाचनमा काठमाडौँ उपत्यकाभित्रका स्थानीय तहको कार्यकारी नेतृत्वमा महिला निर्वाचित हुने सम्भावना कति। सुविन्द्र श्रेष्ठको रिपोर्ट। जनताको नजरमा स्थानीय सरकारहरूको 5 वर्षको मूल्याङ्कन र आजदेखि फेरि मेलम्चीको पानी काठमाडौँ पठाइएको सन्दर्भ। नेपाली फुटबलमा वर्ष 2078 कस्तो रह्यो, यस सम्बन्धी विशेष सामग्री पनि आज हाम्रो प्राथमिकतामा रहनेछ। अनि चरम आर्थिक सङ्कटका बेला श्रीलङ्का सरकारले अपनाउन खोजेको सङ्कटकालीन उपाय पनि। नमस्कार, अब मुख्य समाचार। मुलुकका अधिकांश आर्थिक परिसूचक नकारात्मक। बढ्दो आयात, महँगी र घट्दो रेमिटेन्सले अर्थतन्त्र थप सङ्कटमा। शोधनान्तर घाटा 2 खर्ब 58 अर्ब पुग्यो। बाह्य क्षेत्र अझै पनि असन्तुलित र जोखिमपूर्ण छ भन्ने कुरोले देखाउँछ। स्थानीय तह निर्वाचनका उम्मेद्वार छनौटमा नेतृत्वकै दबदबा। विधान मिचेर निर्णय लाद्न खोजेको भन्दै गठबन्धनकै नेता कार्यकर्ता असन्तुष्ट। मेलम्चीको पानी आजदेखि फेरि काठमाडौँ पठाइयो। 15 दिनभित्रै वितरण गर्ने तयारी। बाढीले पुरेको बाँधको अवरोध अस्थायी रूपमा हटाइए पनि अर्को बर्खाको त्रास। आर्थिक सङ्कट भोगिरहेको श्रीलङ्काद्वारा तत्कालका लागि विदेशी ऋण नतिर्ने घोषणा। ऋण तिर्ने पैसाले अत्यावश्यक वस्तु खरिद गरिने। र अपेक्षामै बित्यो फुटबलमा यो वर्ष पहिलो पटक साफ च्याम्पियनसिपको फाइनल पुग्नु मुख्य उपलब्धि। खेलाडीको प्रदर्शनभन्दा प्रशिक्षक अल्मुताइरीको चर्चा बढी। एन्फा भने वर्षभर विवादमै। मुलुकका आर्थिक सूचक झनै नकारात्मक दिशामा गएका छन्। बाह्य परिसूचक मध्ये शोधनान्तर घाटा झनै बढेको छ। यसले विदेशी मुद्रा सञ्चित खस्काउँदै लगेको देखिएको छ। आन्तरिक परिसूचक मध्ये बढ्दो महँगी र पुँजीगत खर्चमा हुन नसकेको सुधारले मुलुक झनै सङ्कटोन्मुख दिशामा गएको देखिएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनले महँगी सीमा बाहिर गएको देखाएको हो। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा महँगी 6.5% सीमामा राख्ने लक्ष्य लिएको थियो। तर फागुनमा यो लक्ष्य सीमा बाहिर गएर 7.14% पुगेको छ। विशेष गरी घिउ तथा तेलको मूल्य 26.34% र तरकारीको मूल्य 13.96%ले बढेको देखाएको छ। खर्च गर्न नसकेको 8 महिनासम्म या 9 महिनाको आइसक्यो त्यो त होइन। अब हिजोसम्म पनि पुँजीगत हेर्नुहुन्छ भने 1/3 पनि भएको छैन भन्दा हामीले लगभग भनौँ तपाईँको 9 महिनामा 1/3 पनि बजेट खर्च गर्न सकेका छैनौँ, खास गरी क्यापिटल एक्सपेन्डिचरतर्फ। त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्रको चालु आर्थिक वर्षको सुरुदेखि नै एउटा चाहिँ अलि खराबतिर भनौँ न, खराब अवस्थातिर अगाडि बढिरहेको अर्थतन्त्रमा अहिले 8 महिनामा आउँदाखेरि सुधार देखिएन। त्यस्तै मुलुकमा भित्रने र बाहिरने रकमको अन्तर अर्थात् शोधनान्तर स्थिति फागुनमा मात्रै 11 अर्बले बढेर 2 खर्ब 58 अर्ब पुगेको छ। भित्रने रकमको तुलनामा बाहिरने रकम बढी भएसँगै गत असारमा 13 खर्ब 79 अर्ब रहेको विदेशी विनिमय सञ्चिति माघमा 11 खर्ब 73 अर्ब रहेकामा फागुनमा 11 खर्ब 71 अर्बमा झरेको छ। विदेशमा जाने कामदारको सङ्ख्या बढिरहँदा रेमिट्यान्समा भने कमी आउन रोकिएको छैन। त्यस्तै विदेशी पढ्न तथा घुम्न जानेबाट गत माघमा 36 अर्ब 30 करोड बाहिरिएकामा एकै महिनामा यस्तो खर्च 10 अर्ब 55 करोडले बढेर 46 अर्ब 85 करोड पुगेको छ। सत्ता गठबन्धनले स्थानीय तहको नेतृत्व बाँडफाँड गरेर केन्द्रमा पठाउन जिल्ला संयन्त्रलाई निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज साँझ बसेको 5 दलीय सत्ता गठबन्धनको बैठकले आसन्न स्थानीय तह निर्वाचनमा तालमेल गर्ने निर्णय अनुरूप भागबण्डाको खाका समय सीमा तोकेर पठाउन निर्देशन दिने निर्णय गरेको हो। बैठकले भागबण्डाको खाकासहित मापदण्ड तय गरी निर्देशन जारी गरेको कङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटोलाले जानकारी दिए। मापदण्ड अनुसार 2074 को स्थानीय तहको चुनावमा जुन पार्टीका उम्मेद्वार जितेको छ सोही कायम गर्ने र नेकपा एमाले जितेको ठाउँमा प्राप्त मतभारलाई ध्यानमा राखेर प्रतिवेदन पठाउन भनिएको छ।
स्थानीय तहको निर्वाचन आउन 1 महिना मात्रै बाँकी रहँदा पनि सत्ता गठबन्धन दल तालमेलको खाकाबारे स्पष्ट हुन सकेका छैनन्। त्यति मात्रै नभएर उम्मेद्वार छनौटमा गठबन्धन दलहरूले आफ्नै विधान समेत कुल्चने प्रयास गरेका छन्। गठबन्धन दलको केन्द्रीय संयन्त्रले निर्वाचनमा तालमेल गर्ने निर्णय गरे पनि उम्मेद्वार छनौट गर्ने अधिकार पार्टीको विधानले तल्ला कमिटीलाई दिएपछि नेता तथा कार्यकर्तामा असन्तुष्टि बढ्ने देखिएको छ। 5 दलीय सत्ता गठबन्धन दलको संयन्त्रले स्थानीय तह निर्वाचनमा तालमेल गर्ने निर्णय गरेको छ। तर दलहरूकै विधानमा भएको व्यवस्थाले केन्द्रबाटै उम्मेदवारी टुङ्गो लगाउन बाधा छ। सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसको विधानमा महानगरपालिका मात्रै केन्द्रले उम्मेदवार छनौट गर्न पाउने व्यवस्था छ। वडा अध्यक्षदेखि गाउँपालिका, नगरपालिका र उपमहानगरपालिकाको उम्मेदवार छनौट क्षेत्र, जिल्ला हुँदै प्रदेश समितिले गर्ने व्यवस्था विधानमा छ। त्यही व्यवस्था बमोजिम चैतको दोस्रो साता बसेको केन्द्रीय समिति बैठकले उम्मेदवार छनौटमा केन्द्रले हस्तक्षेप नगर्ने निर्णय गरेको थियो। तर अहिले विधानको व्यवस्था र केन्द्रीय समितिको निर्णय विपरीत उम्मेदवार छनौटमा केन्द्रले हस्तक्षेप गर्न खोजेपछि काङ्ग्रेसमा असन्तुष्टि देखिएको छ। उम्मेदवारहरू यो पार्टीलाई त्यो पार्टीलाई भनिकिन तोक्न थाल्यौँ भने त्यसले नेपाली कङ्ग्रेसलाई त अप्ठ्यारोमा पार्छ, सत्ता गठबन्धनका अन्य दलहरूलाई पनि अप्ठ्यारो पार्न सक्ने मैले देखिरहेको छु। सत्ता घटक नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी केन्द्रको विधानले पनि स्थानीय तह निर्वाचनमा उम्मेदवार छनौट गर्ने अधिकार तल्ला कमिटीलाई नै दिएको छ। तर सत्ता गठबन्धन जोगाउन माओवादी केन्द्र र एकीकृत समाजवादीले शीर्ष नेताकै निर्णय लागू गर्ने प्रयास गरेका छन्। गठबन्धनकै बिचमा चाहिँ अब के आधारमा गर्ने भन्ने कुरो जान्छ। खास गरी अब समस्या के हो भने अब कतिपयको शक्ति सानो हुने, अब धेरै खोज्ने होइन, अब त्यो उता दिँदा चुनाव चाहिँ राम्रो परिणाम नआउने, त्यसले गर्दा एउटा समस्या त्यहाँनिर छ क्या। जुन पालिकाहरूमा जुन वडाहरूमा हिजो नेकपा एमाले जितेको थियो, सबभन्दा पहिलो कुरा त नेकपा एमाले जितेको ठाउँमा हामीले दावा गर्नु पर्ने हुन्छ र त्यो स्वाभाविक पनि हुन्छ। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि वैशाख 11 र 12 गते उम्मेदवारी मनोनयन गर्ने तालिका छ। तर अझै पनि गठबन्धनमा आबद्ध कुनै पनि दलले उम्मेदवार छनौट गर्न सकेका छैनन्। उनीहरूले तल्ला तहलाई उम्मेदवारी घोषणा गर्न रोक लगाउँदै अधिकार खोज्ने प्रयास गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र गोविन्द खत्रीका साथ अवतार राई र पर्वतराज घिमिरे, काठमाडौँ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले स्थानीय तह निर्वाचनको प्रक्रिया धेरै अघि बढिसकेको भन्दै अब चुनाव रोक्न खोजे दुर्घटना हुने बताएका छन्। विराटनगरमा आज आयोजित कार्यक्रममा प्रमुख आयुक्त थपलियाले निर्वाचन रोकेर दुर्घटना निम्त्याउने अवस्थामा आयोग नरहेको बताए। निर्वाचनको रकेट प्रक्षेपण भइसकेको उनको भनाइ छ। अब आफै अनुमान गर्नुहोस्, कुनै प्रक्षेपित रकेट जसले एउटा गन्तव्य तोकेर उडिसकेको छ त्यसलाई दायाँ बायाँ गर्नु भनेको दुर्घटना निम्त्याउनु हो। निर्वाचन आयोग कुनै पनि किसिमका दुर्घटनाको पक्षमा छैन। 30 जिल्लाको मतपत्र छापिएर पठाउने क्रममा रहेको र निर्वाचन अधिकृतहरू कार्यालय स्थापनाको तयारीमा रहेको आयोगले जनाएको छ। थपलियाले सामाजिक सञ्जाल मार्फत निर्वाचन प्रभावित पार्ने भ्रामक, तथ्यहीन सूचना र अपमानजनक गतिविधि नियमन गर्न आयोगमा संयन्त्र बनिसकेको जानकारी दिए। यसैबीच निर्वाचन आयोगले एक पदमा मात्र उम्मेदवारी दिँदा महिला अनिवार्य हुनुपर्ने प्रावधान संशोधन गरेको छ। यसैबीच राष्ट्रपति कार्यालयले स्थानीय तह निर्वाचनका लागि सेना परिचालन गर्न स्वीकृति दिएको छ। राष्ट्रिय सुरक्षा परिषदको सिफारिस र मन्त्री परिषदको निर्णय अनुसार आज राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गरी नेपाली सेना परिचालनको स्वीकृति दिएको हो। जननिर्वाचित सरकार छ, सत्ता स्वार्थकै कारण दुई पटक विघटन गरिएको प्रतिनिधि सभालाई मर्न नदिने बाचा अहिलेकै सत्तारूढ दलहरूले गरेका छन्। तर कानुन निर्माणमा सरकार र संसद उदासीन हुँदा मुलुक भने 1.5 वर्षदेखि अध्यादेशकै भरमा चलेको छ। दलहरूको दाउपेचले संसद निष्प्रभावी मात्रै भएन, 4 पटकसम्म अध्यादेश नै प्रतिस्थापन र विचाराधीन विधेयकको भविष्य नै अनिश्चित देखिएको छ। यो स्थिति किन आयो त? 2074 सालको निर्वाचन पछिको 5 वर्षे अवधिलाई कानुन निर्माण र संघीयता कार्यान्वयनको अवधि भनियो। तर यही अवधिमा मुलुक अध्यादेशको भरमा छ। अहिले पनि संसदमा 57 वटा विधेयक अलपत्र छन्, तर काम गर्न अध्यादेश जारी गर्नुपर्ने अवस्था छ।
जसरी हुन्छ आफ्नो स्वार्थका लागि संवैधानिक छिद्रता, म अहिले पनि प्रष्ट भाषामा भन्छु, त्यसको प्रयोग गरेर एउटा विधिको शासन अथवा संवैधानिक सर्वोच्चताको मुद्दालाई नै कमजोर बनाउने काम अहिले सरकारले गरिरहेको छ। दलीय स्वार्थका कारण नागरिकता विधेयक संसदमा अल्झेको 3 वर्ष हुन लागिसक्यो। सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिए पनि निजामती कर्मचारी सम्बन्धी कानुन बन्न सकेको छैन। सरकार र संसदको कानुन निर्माणमा देखिएको उदासीनताले आम नागरिक मात्रै समस्यामा छैनन्, संविधान कार्यान्वयनमै असर परेको छ। कानुन निर्माणको दृष्टिबाट संसदको प्रोडक्टिभिटी भन्छ, त्यसको उत्पादकत्व लगभग शून्य जस्तो देखिएको छ। कानुन निर्माण गर्ने काममा संसदले भूमिका निर्वाह गर्न सकिराखेको छैन। 2 पटक संसद विघटन र पुनर्स्थापना भयो, पुनर्स्थापित संसद राम्रोसँग चल्न सकिराखेका छैन। चैत 22 गते सरकारले यौन हिंसा, फौजदारी कसुर, सामाजिक सुरक्षा, तेजाब तथा रासायनिक सहितका 5 अध्यादेश जारी गर्यो। तत्कालीन एमाले नेतृत्वको सरकारले 2077 असोजमा जारी गरेका अध्यादेशलाई 4 पटक त प्रतिस्थापन गरियो, तर कुनै पनि अध्यादेश संसदबाट टुङ्गोमा पुर्याउन ध्यान दिएको छैन। अध्यादेश ल्याउने र प्रतिस्थापन गर्ने संस्कारले सरकार र संसदको भूमिकामाथि नै प्रश्न उठेको छ। यो पछिल्लो समय त कुन चाहिँ नयाँ कानुन बन्न सकेका छ? नयाँ कानुनहरू जो बनाउनै पर्ने बाध्यात्मक कानुनहरूलाई समेत पनि अथवा संसदमा टेबल भइसकेका छ नागरिकता विधेयक, त त्यसलाई खालि पारित गर्न प्रस्ताव ल्याए हुन्थ्यो। पारित गर्ने प्रस्तावसम्म पनि सरकार ल्याउन सक्दैन अथवा जनताको अधिकारप्रति सरकारमा कुनै संवेदनशीलता छैन भन्न सकिन्छ। सत्ता पक्ष र प्रतिपक्षको टकरावले संसदले कामै गर्न पाएको छैन। प्रतिनिधि सभाको आयु अब करिब 6 महिना मात्रै बाँकी छ। आगामी चुनावसम्म दलीय सहमति नजुटे विचाराधीन 57वटै विधेयक शून्य स्थितिमा पुग्नेछन्। त्यो अवस्थामा सरकार, संसद र दलहरूको राजनीतिक क्षमतामाथि मात्र प्रश्न उठ्दैन, कानुन निर्माणमा खर्च भएको स्रोत साधन पनि खेर जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, औषधिको उत्पादन र आपूर्तिमा देखिन थालेको समस्या समाधान गर्न सरकार किन गम्भीर नभएको होला? ए संवेदनशीलताप्रति बेवास्ता, बी परम्परागत सोच र से समन्वय अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए संवेदनशीलताप्रति बेवास्तामा 44%, बी परम्परागत सोचमा 22% र से समन्वय अभावमा 34% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत अध्यादेशबाट मुलुक चलाउन खोज्नुलाई के भन्ने? ए दलहरूको अकर्मण्यता, बी सरकारको मनपरी र से संसदको अपमान। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा से टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अस्थायी रूपमा भए पनि मेलम्चीको पानी 9 महिनाको पर्खाइपछि फेरि काठमाडौँ पठाइएको छ। अब 15 दिनभित्र मेलम्चीको पानी उपत्यकाका बासिन्दालाई खुवाउने लक्ष्य छ। तर स्थायी रूपमा नियमित पानी कहिलेदेखि काठमाडौँका धारामा झर्छ यकिन छैन। खानेपानी आयोजनाको मुहान क्षेत्र नै गत असारको बाढीले छेदविच्छेद भएपछि मेलम्चीको पानी काठमाडौँ पुर्याउने योजना चुनौतीपूर्ण बनेको थियो। अहिले आयोजनाले बाढीले सुरुङमा क्षति पुगेको र पुरिएको मुख्य हिडुसको अवरोध पन्छाएर अस्थायी संरचना मार्फत पानी काठमाडौँमा पठाएको हो। मङ्गलबार मेलम्चीबाट पठाइएको पानी सुन्दरी जलमा 2079 वैशाख 15 सम्ममा आइपुग्नेछ। अबको 15 दिनमा काठमाडौँवासीले पानी खान पाउने सरकारको दाबी छ। यो मेलम्चीको पानी पठान्तरण गर्न सफल भएका छौँ र मलाई लाग्छ हामीले आफ्नो जिम्मेवारी र दायित्व पुरा गरेका ठानेका छौँ। हुन त गत वर्ष पहिलो पटक काठमाडौँमा पानी पठाएको पनि अस्थायी प्रणालीबाटै हो। अहिले पनि अस्थायी उपायबाटै पानी पठाइएको छ। तर अब बर्खायाम आउन 3 महिना मात्रै बाँकी हुँदा फेरि बाढी र पहिरोको त्रास छ। आयोजनाले पनि मौसम प्रतिकूल हुने बित्तिकै पानी पठाउन बन्द गर्ने भनेकोले काठमाडौँका बासिन्दाले मेलम्चीको पानी नियमित खान कति पर्खनु पर्ने हो यकिन छैन।
लगभग 1.5 महिना 2 महिनाको लागि काठमाडौँमा पानी पठाउँदैछौँ भने फेरि हामी बन्द गर्छौँ। मौसम विज्ञान विभागको तथ्याङ्कलाई हेरेर उहाँहरूको प्रक्षेपणलाई हेरेर पानी मौसम सुरु हुनुभन्दा 1 हप्ता अगाडि नै हामीले बन्द गर्छौँ, गेटहरू बन्द गर्छौँ। गेटहरू बन्द गरिसकेपछि टनलमा हामीले पानी पठाउँदैनौँ र हामीले मेलम्ची खोलामा नै पानी पठाउँछौँ। मेलम्चीको पानी काठमाडौँ पठाउँदा स्थानीय पनि खुसी छन्, तर आफूहरूले पाउनुपर्ने शुल्क र मेलम्ची क्षेत्रको विकासमा सरकारले सम्बोधन गर्नुपर्ने उनीहरूको माग छ। हाम्रो यहाँको पानी काठमाडौँ गए बापत यो बेगले के न के पाउनुपर्छ भन्ने हाम्रो जोरदार माग गर्न चाहन्छु। मेलम्ची खानेपानी आयोजना मुलुककै खर्चिलो र ढिला सुस्तीको नमुना परियोजना पनि हो। 22 वर्ष अघि सुरु भएको आयोजनामा अहिलेसम्म 35 अर्ब रुपैयाँ खर्च भइसकेको छ। अहिलेको अस्थायी संरचनामै 90 करोड रुपैयाँ खर्च भएको छ। यति भइसक्दा पनि ढुक्कले पानी खान पाउने अवस्था अझै बनेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ कमला पाखरिङ र अञ्जना लामिछाने, काठमाडौँ। काठमाडौँ उपत्यकाका 2 महानगरसहित 18 स्थानीय तहमा महिला उपप्रमुख छन्। 5 वर्षको कार्यकाल सकिन लागेका उपप्रमुखले अबको निर्वाचनमा प्रमुखको दाबी गरिरहेका छन्। तर राजनैतिक समीकरण र दलहरूको प्रतिबद्धता नहुँदा महिलालाई नेतृत्वमा आउन सहज देखिँदैन। 5 वर्षसम्म उपप्रमुख बनेका महिला जनप्रतिनिधिले अब प्रमुखको आकांक्षा राख्नु स्वाभाविकै हो। तर राजनीतिक समीकरण र प्रमुखको दोहोरिने मानसिकताका कारण महिला उपप्रमुखको नेतृत्वमा आउने अपेक्षा पूरा हुन सहज छैन। उपप्रमुखहरूले कामको अनुभव र क्षमताका आधारमा प्रमुखमा उम्मेदवारी दिने चाहना राखे पनि दलीय भागभण्डामा पर्न कठिन छ। पार्टीभित्र पनि त्यो आवाजहरू चलिरहेछ, 33% महिला कुनै हालमा पनि सुनिश्चित हुनुपर्छ प्रमुखमा भनेर, होइन? हुन त अब हामीले 50% नै माग्ने हो, तर त्यो 50% दिन सकेन भने पनि प्रमुखमा चाहिँ 33% भए पनि सुनिश्चित चाहिँ हुनुपर्छ। 5 वर्षको जति अनुभवहरू मैले बटुलेँ त्यो अनुभवको आधारमा मलाई प्रमुखको पद दिँदा पनि मजासँगले ललितपुर महानगरलाई चलाउन सक्छु। 753 स्थानीय तहका जनप्रतिनिधि मध्ये 40% महिला छन्। संविधानले नै प्रमुख वा उपप्रमुख मध्ये एकमा महिला अनिवार्य गरेकाले धेरै महिला उपप्रमुख भएका थिए। स्थानीय तह निर्वाचनमा प्रमुखका दावेदार महिलाले आफूलाई अब्बल साबित गर्न सके पालिकाको प्रमुख बन्नेछन्। तर दलीय गठबन्धन भित्रको तानातान र भागभण्डाले महिला उम्मेदवार नै कम हुने आशंका बढी छ। अब गठबन्धनमा गइरहँदाखेरि त्यहाँ त महिला नै उठाउनुपर्छ भन्ने त त्यहाँ लेखेको छैन। त्यो भएको कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ महिलाहरू कमी हुन सक्छ कि भन्ने एउटा मलाई लागेको। अर्को कुरा के छ त भन्दाखेरि गठबन्धन नभएको भए त्यहाँ उपप्रमुख चलाएकोले, उपाध्यक्ष चलाएकोले म प्रमुख चलाउँछु, होइन, अध्यक्ष चलाउँछु भनेर उहाँहरू टार्गेटमा जान सक्यो नि। त्यसो त सबै दल गठबन्धनमै जान्छन् भन्ने पनि छैन। कतिपय महिला उपप्रमुख पार्टीले जसलाई जे जिम्मेवारी दिन्छ त्यही निर्णय मान्न तयार छन्। महिला पुरुषको कुरा होइन, जे जिम्मेवारी पार्टीले दिएको छ र संविधानले दिएको छ त्यो अनुसार हामीले काम गरिरहेको छ। र भक्तपुरमा सफल भएको कारण चाहिँ एउटै पार्टी र हामीले जे कुरा पनि छलफल गरेर गर्छौँ। संविधानले नै समावेशी प्रतिनिधित्व सुरक्षित गरेकै आधारमा महिला, दलित, जनजाति तथा अल्पसंख्यक समुदायको उपस्थिति स्वतः रहनेछ। तर दलहरूबीच हुने समीकरण र त्यसमा पुरुषको दबदबाले अब पनि स्थानीय तहको नेतृत्वमा पुग्न महिलालाई चुनौती नै देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ सुपिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। तपाईँ जनप्रतिनिधिको 5 वर्षको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? जनताको आवाज ठिकै छ, जनताको काम गरिरहेको छ। भत्ता भनेको छन्, हाँसी मजा गरेको छन्, काम भनेको सुनको केही भाँचेका छैन। गाउँले स्थानीय तहको सबै मुद्दाहरूलाई चाहिँ स्थानीय सरकारले सम्बोधन गरेको देखियो। पढेर आज डिग्री गरेर पनि हामीले सर्टिफिकेट सिरानी मुनि राखेर बस्न बाध्य छौँ। पोजिटिभ किसिमको भाइब जनप्रतिनिधिले दिनुपर्ने हो, त्यो कता कता चाहिँ चुकेको जस्तो अनुभूति मलाई लाग्दछ। विकासभन्दा नि विनाश धेरै भयो। कामभन्दा बढी कुरा भयो, भ्रष्टाचार भयो। सुशासनको होस्, व्यवस्थापनको होस्, यहाँ उचित व्यवस्था भएको छैन। खाइ पचाउ
मात्र योजना बढी भएको गाउँ गाउँमा सडकको भएको थिएन, त्यहाँ सडकहरू भयो। 5 वर्षको काल त विवादमा बित्यो, भागभण्डामा मात्रै बिताएछ। स्थानीय सरकारको 5 वर्षीय मूल्याङ्कन चाहिँ अति नै नाजुक अवस्थामा रह्यो। हामीले चाहिँ चाहे अनुसार अपेक्षा अनुसार चाहिँ पुरा भएको छैन। 75% प्रतिनिधिहरू चाहिँ चुनावमा हार्दैछन् जस्तो मलाई चाहिँ लागिरहेको छ। कति ठाउँ हेर्दाखेरि राम्रै पनि गरेको छन्, कति ठाउँ हेर्दाखेरि अब भाताभुङ्गा पनि छ। जनताले धेरै अपेक्षा राखेर पनि हो, अब काम पनि भइराखेको छ। जनताको सेवा सुविधामा भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थ धेरै देखेँ मैले। आफ्नो धन्दामा चाहिँ धेरै लाग्ने जस्तो लाग्छ मलाई यो प्रतिनिधिहरू। नेताहरू चाहिँ धनी भएको देखिन्छ, राम्रो काम गर्न सकेको छ जस्तो लागेन मलाई। धेरै सुस्त गतिमा चाहिँ विकास भयो। कतितिर चाहिँ राम्रै काम पनि गर्नु भइरहेछ भनेदेखि कतितिर चाहिँ एकदमै लथालिङ्ग अवस्था नै छ। अर्थ र विकास प्रायोजक पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका स्थित नारायण नदीमा झोलुङ्गे पुल समयमै निर्माण सम्पन्न नहुँदा अलपत्र परेको छ। 2 वर्षभित्र सकिने गरी 2073 पुसमा त्रिशुली आश्रय जेबी कन्स्ट्रक्सन कम्पनीसँग 27 करोड रुपैयाँमा ठेका सम्झौता भएको 6 वर्षमा पनि निर्माण सम्पन्न हुन सकेको छैन। ठेकेदार कम्पनीको लापरवाहीका कारण ढिलासुस्ती भएको गाउँपालिकाले जनाएको छ। पुल निर्माणका लागि नदीमा पुल नहुँदा सुस्तावासीलाई प्रशासनिक र औषधि उपचारका लागि भारतीय भूमि हुँदै आवत जावत गर्नुपर्ने बाध्यता छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली फुटबललाई अन्तर्राष्ट्रिय स्तरमा सोचे अनुसार सफलता हात नलागे पनि यो वर्ष साफको फाइनल खेलेर राष्ट्रिय टिमले इतिहास बनायो। नेपाली फुटबलको सबैभन्दा ठूलो उपलब्धि साफ च्याम्पियनसिप नै हो, तर टिमभन्दा धेरै प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीको चर्चा भयो। घरेलु फुटबलमा मचिन्द्रले लय कायमै राख्दा एन्फा विवाद, चुनावी राजनीति वर्षका प्रमुख हेडलाइन बने। नेपाली फुटबलका लागि समग्रमा 2078 साल कस्तो रह्यो त? असोजमा मालदिभ्समा भएको साफ च्याम्पियनसिपमा नेपाल पहिलो पटक फाइनलमा प्रवेश गर्यो। किरण चेम्जोङको कप्तानीमा नेपाली टोलीलाई फाइनलमा पुर्याउन अञ्जन विष्टले बङ्गलादेश विरुद्ध गरेको बराबरी गोल पर्याप्त भएको थियो। 28 वर्षपछि पहिलो पटक फाइनलमा पुग्दाको खुसी साट्न नपाउँदै प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले नेपाल नफर्कने घोषणा गरेपछि फुटबल क्षेत्रमा निकै चर्चा भयो। उनको यो घोषणाले नेपालको ऐतिहासिक उपलब्धिलाई नै छायामा पारेको थियो। यसअघि भदौमा पनि एन्फाका पदाधिकारीसँग प्रशिक्षकको मनमुटाव चर्चामा थियो। प्रशिक्षक अल्मुताइरीले एन्फा उपाध्यक्ष पङ्कज नेमाङले आफ्नो काममा हस्तक्षेप गरेको आरोप लगाएका थिए। बेला बेलामा विवाद र चर्चामा रहे पनि उनले नेपालको खेल्ने शैलीमा भने परिवर्तन ल्याएको देखिन्छ। उनको नेतृत्वमा नेपालले यो वर्ष 15 खेल खेल्दा 5 मा जित र 8 मा पराजय बिहोरेको छ। अर्को उपलब्धि नेपाल एसियन कप छनौटको तेस्रो चरणमा प्रवेश गरेको छ। यो वर्ष 11 नयाँ खेलाडीले राष्ट्रिय टिममा डेब्यू गरे। मनिष डाँगी, आयुष घलान, गौतम श्रेष्ठ जस्ता नयाँ खेलाडी प्रशिक्षकको प्रमुख रोजाइमा पर्दै आएका छन्। अञ्जनले यो वर्ष 5 गोल गरे। विमल हर्ते मगर राष्ट्रिय टिममा फर्किए र गोल समेत गरे। अनन्त तामाङ इन्डियन सुपर लिग खेल्ने पहिलो नेपाली खेलाडी बनेका छन्। यसबाहेक पुरुष र महिला फुटबलको उमेर समूहको प्रदर्शन भने सम्झन लायक रहेन। सैदी स्मारक ए डिभिजन लिग पहिलो पटक फ्लड लाइटमा खेलाइयो भने साताको अन्त्यमा लिग खेलाउने प्रचलन सुरु भयो। मसिन्द्र फुटबल क्लबले सैदी स्मारक ए डिभिजन लिगको उपाधि त रक्षा गर्यो, तर एएफसी कपको प्रारम्भिक चरणबाटै बाहिरियो। नवप्रवेशी सातो बाटो युथ क्लब लिगमा जायन्ट किलरको रूपमा उदायो। एएफसी लाइसेन्सको मापदण्ड अन्तर्गत क्लबहरूले एकाडेमी स्थापना गर्दै राम्रो सङ्केत गरे। मराङ मर्स्याङ्दी क्लबले लिगलाई पहिलो पटक काठमाडौँ बाहिर पोखरासम्म लग्यो। ललितपुरका 2 टिम च्यासल युथ क्लब र ब्रिगेड बोइज क्लब दोस्रो डिभिजनमा झरे भने सर्च बोइज युनाइटेड र खुमलटार युथ क्लबले शीर्ष उडान भरे। फुटबलको राष्ट्रिय लिग भने यो वर्ष पनि भएन। घरेलु फुटबलमा पहिलो पटक वैशाखमा फ्रेन्चाइज प्रतियोगिता नेपाल सुपर लिग एनएसएल भयो, तर चैतदेखि हुने भनिएको दोस्रो संस्करण विवादित बन्यो। अझै पनि एनएसएल हुने नहुने टुङ्गो छैन। मफसलका प्रतियोगिताहरू यसपटक पनि कर्मकाण्डी नै रहे। मैदान बाहिरको खेल पनि जारी नै रह्यो। इन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र उपाध्यक्ष पङ्कज नेमाङ एकअर्काको गाली गलौजमै उत्रिए। बी र सी डिभिजनको चुनावमा तोडफोड समेत भयो। यता महिला फुटबलकी गोल मेसिन सावित्रा भण्डारी साम्बा सफल उपचारपछि नेपाल फर्किन्। समग्रमा यो वर्ष नेपाली फुटबलका लागि मिश्रित रहे पनि नयाँ वर्षमा नयाँ उचाइमा पुग्ने अपेक्षा खेल प्रेमीको रहेको छ। प्रिन्स दाहाल र साजन कृष्ण ताम्राकार दोस्रो प्रधानमन्त्री कप राष्ट्रिय खुला ब्याडमिन्टन प्रतियोगिताको पुरुष सिङ्गल्समा क्वार्टर फाइनल प्रवेश गरेका छन्।
त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज रिभाइभ लेजर पार्कका प्रिन्सले पाल्पाका सूरज तिमल सिन्हालाई 21-6 र 21-9ले पराजित गरे। एपीएफका साजनले सिल्क ग्रुपका नरेन्द्र बमलाई 21-17, 12-21 र 21-15 को सेटमा पराजित गरे। यस्तै एपीएफका दिपेश धामीले सेक्स्ट्रेन फेडर एकाडेमीका रोशन साउदलाई 21-13 र 21-12ले पाखा लगाए। नेपाल पुलिसका विष्णु कटुवाल, आर्मीका नवीन श्रेष्ठ, प्रफुल्ल महर्जन र प्रवीण लिङथेप तथा कालिकाका सुदीप सेडाईले पनि अन्तिम 8मा स्थान बनाए। महिला सिंगल्समा आर्मीकी प्रार्थना देउवाले एपीएफकी शोभा गौचनलाई 21-16 र 21-8ले पराजित गरिन्। महिलातर्फ अनुमाया राई, सुनैना मुखिया, निता लम्साल, जेसिका गुरुङ, रसिला महर्जन र अमिता गिरीले क्वार्टर फाइनलमा स्थान सुरक्षित गरे। यस्तै U19 र पुरुष तथा एकल U15 मुनिको प्रतिस्पर्धाको पनि क्वार्टर फाइनल समीकरण पूरा भयो। मलेसिया 11ले नेपाल प्रो क्लब च्याम्पियनसिपमा पुलिस क्लबलाई 1 विकेटले पराजित गरेको छ। जितसँगै मलेसियाको सेमिफाइनल पुग्ने सम्भावना बलियो बन्यो। भैरहवाको सिद्धार्थ रङ्गशालामा टस हारेर पहिले ब्याटिङ गरेको पुलिस क्लब 19 ओभर 4 बलमा 79 रनमा अल आउट भयो। प्रेम तामाङले सर्वाधिक 28 र पवन सराफले 25 रन बनाए। मलेसियाका शायद अजिज एक्लैले 5 विकेट लिए। सर्विन मुनिएन्डीले 3 विकेट हात पारे। 100 रनको विजयी लक्ष्य मलेसियाले 17 ओभरमा 9 विकेट गुमाएर पुरा गर्यो। नजिल रहमानले 27 रन बनाए। मुनिएन्डीले 18 र अजुइजले 13 रन जोडे। पुलिसका पवन सराफले 3 विकेट लिए पनि जित दिलाउन सकेनन्। जितपछि 4 अङ्क बनाएको मलेसिया तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। पुलिस भने लगातार 3 खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरियो। यसैगरी अर्को खेलमा ट्यालेन्ट हन्ट क्रिकेट एकाडेमीलाई 7 विकेटले पराजित गर्दै एपीएफले सान्त्वना जित हात पार्यो। सिद्धार्थ रङ्गशालामा टस जितेर पहिले ब्याटिङ गरेको ट्यालेन्ट हन्टले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 125 रन बनाएको थियो। उसका लागि ओपनर सदराजामन बयोनाराले सर्वाधिक 30 रन बनाए। सारियोर रिमोन्डले 22, राजबमले 21 र आशिष रत्नमले 19 रन बनाए। एपीएफका भुवन कार्की र कप्तान प्रदीप ऐरीले समान 2-2 विकेट लिए। कप्तान प्रदीप ऐरीले अर्धशतकीय पारी खेलेपछि एपीएफले 126 रनको लक्ष्य 19 ओभरमा 3 विकेट गुमाएर पुरा गर्यो। ऐरी 54 रनमा अभिजित रहे। दीपक बोहराले 42 रन जोडे। यस अघिका दुवै खेलमा पराजित एपीएफ 2 अङ्कसहित तालिकाको तेस्रो स्थानमा रह्यो। यो समूहबाट त्रिभुवन आर्मी क्लब र उत्तर प्रदेश सेमिफाइनल प्रवेश गरेका छन्। ब्याडमिन्टनका प्रिन्स दाहाल र एथलेटिक्सकी राजपुरा पछाई सुदूरपश्चिम स्पोर्ट्स अवार्डमा वर्षको उत्कृष्ट खेलाडी घोषित भएका छन्। दाहाल ब्याडमिन्टनको जुनियरतर्फ विश्व वरियताको शीर्ष स्थानमा पुग्ने नेपाली खेलाडी हुन्। प्रिन्ससँगै वर्ष उत्कृष्ट पुरुष खेलाडीको मनोनयनमा क्रिकेटका दिपेन्द्र सिंह ऐरी र फुटबलका टिकेन्द्र थापा थिए। वर्षको उत्कृष्ट महिला खेलाडीमा राजपुरासँगै भलिबलकी सरस्वती चौधरी र फुटबलकी उषानाथ मनोनयनमा परेका थिए। वर्ष प्रशिक्षकको अवार्ड भलिबलका जगदीश भट्टले जिते। वर्ष युवा खेलाडीको अवार्ड फुटबलकी चन्द्रा भण्डारी, सुदूरपश्चिम आइकन पुरुष फुटबलर कुबेर सिंह र सुदूरपश्चिम आइकन महिला बक्सिङकी स्वस्तिका तिरुवा बने। यस्तै क्रिकेटका प्रशिक्षक अर्जुन खड्कालाई मरणोपरान्त स्पेशल अवार्ड प्रदान गरियो। लाइफ टाइम अचिभमेन्ट अवार्ड लालबहादुर खड्काले पाए। उनको प्रशिक्षणमा फुटबलमा सुदूरपश्चिमले सबैभन्दा ठूलो उपलब्धि हात पारेको थियो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।